नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले एबाकसमा गर्दै छौं भाग। यो हो भागको चौथो एपिसोड र आजको टेक्निकको नाम छ हाउ टु डिल विथ जेरो इन योर क्वेशन्स। तपाईको प्रश्नमा जेरो आयो भने कसरी डिल गर्ने त? ठीक छ, सुरु गरिहालौं। हाम्रो पहिलो प्रश्न छ 1002 लाई 3 ले भाग गर्ने। यहाँ 4 वटा संख्या माइनस एउटा संख्या गर्ने हो, इक्वल टु कति आउँछ त? यहाँ 3 आयो। यो के हो त? हाम्रो प्लेस हो। अब हामीले एबाकसमा प्लेस दिनुपर्ने हुन्छ। बेसिक नियम हेर्नु भएको छैन भने त्यो चाहिँ नि बेसिक नियम राम्रोसँग जानेर हेरेर अनि भागको अलि यहाँभन्दा अगाडि मैले 3 वटा एपिसोड पोस्ट गरिसकेँ, त्यो पनि हेरेर मात्रै यो एपिसोडमा आउनुहोस्, किनभने यसमा यहाँभन्दा अगाडिको रुलहरू सबै आउँछन् र बेसिक नियमहरू पनि सबै आउँछन्, अगाडिको टेक्निकहरू पनि सबै आउँछन्। त्यस कारणले स्टेप बाई स्टेप सिक्दै आउनुभयो भने सिक्न गर्न सिकाउन पनि सजिलो हुन्छ। ठिक छ, भनेपछि यो हो हाम्रो चिन्ह लगाएको रड। ठीक छ, यहाँबाट चिन्ह लगाएको रड दोस्रो स्थान, देब्रेपट्टि जाउँ तेस्रो स्थान। हामीसँग 3 छ प्लेस भनेपछि यहाँबाट हामीले हाम्रो प्रश्नलाई 1 0 0 2 एबाकसमा चढाउँछौँ। ठीक छ, सबभन्दा अगाडिको संख्यामा औला राख्ने। 3 ले 1 लाई भाग जान्छ? जाँदैन नि त। भनेपछि 2 वटा संख्या हामीले यो चाहिँ नि लिनुपर्ने हुन्छ। यहाँ यो तेस्रो एपिसोडमा हामीले सिकेका थियौँ टेक टु डिभिडेन्ड एट वन्स। ठीक छ, हामीले यहाँ 2टा संख्या लियौँ 1 0 10। 10 लाई 3 ले भाग खान्छ कि खाँदैन? खान्छ। कचोटि खान्छ? 3 चोटि खान्छ। देखाएको रोड भन्दा 2 स्थान यतापट्टि 3 चढाउने, 3 यहाँ 9 घटाउने हो। यहाँ 10 छ, 9 घटाउनलाई के गर्नुपर्छ त? 10 घटाएर 1 जोड्नुपर्छ। यो हो एडिसन सब्ट्र्याक्सनको टेक्निक। अब भाग गर्ने बेलामा यदि तपाईलाई जोड घटाउको नियमै आउँदैन, जोड घटाउने गर्न आउँदैन भने चाहिँ फेरि सरी, यहाँ आएर चाहिँ मैले जोड घटाउको नियम म सिकाउन सक्दिनँ, किनभने यो भागको एपिसोड हो। जोड घटाउ सिक्नको लागि तपाईले जोड घटाउको एपिसोड हेर्नुहोस्। 18 वटा एपिसोड मैले टेक्निक लगाएर सिकाएको छु र त्यस पछाडि पनि अरू एपिसोड जुन छन् बिगिनर लेभलको लागि, जहाँ चाहिँ नि टेक्निक नलगाइकन जोड घटाउ कसरी गर्ने, एबाकसमा कसरी रिड गर्ने, एबाकसका रुलहरू कसरी यसलाई प्रयोग गर्ने, समात्ने, हरेक कुरा मैले सिकाइसकेको छु। गएर चेक गर्नुहोस्, मेरो डिस्क्रिप्सन बक्स हेर्नुहोस् या फेरि प्लेलिस्ट चेक गर्नुहोस्, त्यहाँबाट तपाईँले चाहिँ नि चाँडै भिडियो भेटाउन सजिलो हुन्छ। ठिक छ, हामीले 9 घटायौँ। अब यतापट्टि सरौँ, फेरि पनि 1 0 10 भयो। देखाएको रोडभन्दा देब्रेपट्टिको अङ्क मात्रै युज हुन्छ, दाहिनेपट्टिको अङ्क हामीले अझै युज गर्न पाइँदैन, किनभने यहाँसम्म हाम्रो औँला पुगिसकेको छैन। फेरि पनि 3 आउँछ हाम्रो एन्सर। दोस्रो रोड यतापट्टि 3 चढाउँ, 3 यहाँ 9 घटाउने हो, 10 घटाएर 1 जोड्ने। ठिक छ, हामीले 9 घटायौँ। यता जाउँ, अब कति भयो? 1 र 2 12। 12 लाई 3 कचोटि जान्छ, 4 चोटि जान्छ। दोस्रो रोड यतापट्टि हामीले 4 चढायौँ, 3 चौको 1 र 2 12 घटायौँ। प्रश्न सकियो। देखिएको हाम्रो एन्सर हुन्छ 3 3 अनि 4। चिन्ह लगाएको रड यो हो। जतिसुकै लामो प्रश्नलाई जतिसुकै लामो संख्याले भाग गर्नुहोस्, राम्रोसँग स्थान लिनुभयो भने तपाईँको संख्या, तपाईँको एन्सर यही मार्क्ड रड, यो चिन्ह लगाएको रडमै आएर सकिन्छ। यो सबै नियमहरू यसरी नै बनाइएको छ, कुनै शङ्का नगर्नु होला। अर्को प्रश्नमा जाउँ। 1044 लाई 4 ले भाग गरौँ। 4 वटा संख्या माइनस एउटा संख्या 3 आउँछ। चिन्ह लगाएको र 2 को स्थान, यो हुन्छ 3 को स्थान। 1 0 4 4 हाम्रो प्रश्न एबाकसमा आयो। अब यहाँ हेर्नुपर्ने जरुरी छैन, सबभन्दा अगाडिको अङ्कमा हात राख्ने, औँला राख्ने। 4 ले 1 लाई भाग जाँदैन भनेपछि हामीले तेस्रो एपिसोडमा टेक टु डिभिडेन्ड एट वन्स भनेर नियम लगाउँ। 2टा संख्या लिउँ भनेपछि औँला सारेर यहाँ ल्याउनुपर्छ जेरोमा। 10 लाई 4 ले 2 चोटि जान्छ। दोस्रो स्थान यतापट्टि हामीले 2 चढाउँ, 4 दुना 8 हुन्छ। 8 घटाउनको लागि के गर्नुपर्छ त? 10 घटाएर 2 जोड्नुपर्ने हुन्छ। यो हो 10 लाई उधारो लिएर जोड घटाउ गर्ने तरिका, जुन चाहिँ एपिसोड छ पुरा एपिसोड हेर्नुहोस् डिटेलमा जानकारी लिनको लागि। औला सारौँ। अब कतिमा आयो? 4 मा आयो। 2 र 4 ले 24 भयो। 24 लाई 4 ले 6 चोटि खान्छ। हामीले देखाएको रड भन्दा यतापट्टि 6 यसरी चढाउँ। 4 छक्का 2 4 24 भनेर 24 घटाउँ। यतापट्टि जाउँ। अब 4 छ। 4 ले 4 लाई 1 चोटि खान्छ। 2 स्थान यतापट्टि एन्सर चढायौँ। 4 एकाने 4। ठिक छ, प्रश्न सकियो। यो 2 अनि यो 6 अनि यो 1 हाम्रो उत्तर हुन्छ। हेर्नुहोस्, हाम्रो उत्तर फेरि पनि चिन्ह लगाएकै रडमा, मार्क्ड रडमै आएर खत्तम भयो। स्क्रिनमा केही प्रश्नहरू छन्, गरेर हेर्नुहोस्। केही पनि कठिनाइ आउँछ भने मलाई मेसेन्जरबाट डिरेक्टली च्याट गर्नुहोस् या मेसेन्जरबाट कमेन्ट गर्नुहोस्। सायद युट्युबमा चाहिँ तपाईँले कमेन्ट गर्न नसक्नुहोला, किनभने हरेक भिडियो मैले चाहिँ क्विजको लागि सेटअप गरेर राखेको हुन्छु।
अरू पनि एक्सर्साइज चाहिन्छ भने मलाई फेसबुकमा चाहिँ कमेन्ट गर्नुहोस्, तपाईँलाई म डिरेक्टली तपाईँको इनबक्समा मैले चाहिँ नि प्रश्नहरू छ नि एक्सर्साइजहरू पठाइदिन्छु। ठिक छ। मेरो नेपाली भाषामा बिल्कुलै पनि कमेन्ट नगर्नु होला, मेरो नेपाली त्यति राम्रो छैन। सिक्दै गर्नुहोस्, सिकाउँदै गर्नुहोस्। युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोस्, फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोस्, लाइक गर्न पनि नबिर्सिनुहोस्। फेरि भेटौँला अर्को एपिसोडमा। टाटा।